गण्डकी कास्की पोखरा 29 निवासी हाम्रो राष्ट्रिय परोपकार महासंघ नेपालको क्षेत्रीय सदस्य हुनुहुन्छ गंगा मगरजी 11 जारी चाहिँ भारतीय नन्त्रबन्द गर्नु भएको छ धन्यवाद हामीलाई त्यसै गरी धानुपुर रुपमा जिल्ला वासुदेवको न्युपानी ज्यू पोखरा 26 देखि त्यसै गरी दाताकै रूपमा श्री कुमारी बजरा मोहरियादेखि 5555 रुपियाँ, त्यसै गरी रेल बहादुर पार्वती सुवेदी रेलदास मोहरियादेखि 6605 रुपियाँ। अष्टमी तिथि जन्म लिए कृष्णले पारेर यही मिथि जन्म भयो कृष्णको जगत उज्यालो जन्म भयो ए जगत उज्यालो जन्म भयो ए जगत उज्यालो जन्म भयो ए जगत उज्यालो जन्म भयो जगत उज्यालो जन्म भयो वर्षनामा राधा कैलाशतालको किनारामा भेट भयो आज राधा कृष्ण दुई धाना नाच छ म छमा राधा कृष्ण दुई ठीक
भगवान आगाको फिलिङको भनिदिनु भयो घाँटीसम्म पुर्याएका परमात्मालाई त्यो वकासुरले फेरि होटेलमा पुग्यो। जब परमात्मा बाहिर निक्लनु भएको थियो हातले उसका घाँटीमा समातेर श्वास प्रश्वासलाई रोकेर उसलाई पनि अन्त्य तुल्याइबस्नु भयो। यसरी लीलाधारी जगतको अधिपति परमात्मा गाई ग्वालावालाका साथमा लीला रसाउने गर्दा अनगिन्ती दैत्य समाहारादि लीला पनि परमात्मा विस्तार गरिरहनु भएको थियो। जब भगवान् कुञ्जगलीका तर्फ प्रस्थान गर्नुहुन्थ्यो गोपी रुन्थे कराउँथे बिलाउने गर्थे। जगतको अधिपति परमात्मा भगवान्लाई बारम्बार भजिरहेका हुन्थे। ग्वालावाला गाईले जान्थे बना बना ग्वालावाला गाईले जान्थे बना बना गोपिनीको माया ठुन रुन्थे माना माना ग्वाला माला गाईले गोपिनी को माया छोड़ो मन हरे गोपिनी को माया छोड़ो
भनेको मन्त्र मूलम गुरु वाक्यम गुरुले भनेको कुरा त मन्त्र हो नि हाम्रो सांस्कृतिक बन्नको लागि होइन नि पढ्नको लागि होइन नि दुई चार गुट प्रवचन आयो राख्छे प्रवचन आयो आफ्नो ज्यानै अर्पण गरे प्रवचन आयो सारा त्यो हामीले सुन्नको लागि होइन नि म त दुई चार लाख रुपियाँ दान गर्दैछु मलाई भन्यो मेरो भित्री मनले यहाँ अरूले त त्यो प्रवचनमा त आफ्नो दियता गरिराखेका छन् कर्णले आफ्नो सारा चाहिँ संसार कुण्ड कवच चाहिँ दान गरिराखेका छन् बलिले सारा चाहिँ आफ्नो शिर चाहिँ दान गरिराखेका छन् म भौतिक रूपमा के दुई चार लाख पनि दान नगरौँ गुरुको मन्त्रले मलाई छोड्यो भित्री मनबाट म घरि यता हिँडेको छु घरि उता हिँडेको छु मलाई र मैले डिसिजन गरेँ गुरुदेवको ठाउँ आएर गुरुदेव म यो गर्दैछु हजुरले अन्यथा नमान्नु होला तर यो ठुलो होइन है एकदमै सानो कर गुरुदेव म हजुरसँग प्रणाम गर्छु माफी माग्छु एकदमै सानो हो इन्डियामा अरू देशमा त करोडौँको करोडौँको बिल्डिङ बनाएर गुरुदेवको श्री चरणमा थाहै नदी अर्पण गर्छन् हेर्नुहोस् हामी कतै हरायौँ कि त्यो भार कतै अल्झियो कि र आफूलाई हनुमानले आफूलाई शक्ति थाहा हुँदैन हेर्नुहोस् जब हनुमानलाई तिम्रो शक्ति भनेको थियो बल्ल चाहिँ घुमले के गर्यो समुद्र पार गरे त्यसो भए कुनै हजुरहरू पनि दान रूपी हनुमानहरू हुनुहुन्छ यहाँ आफ्नो शक्ति तपाईँहरू देखाउनुहोस् आफ्नो चाहिँ दान रूपी चाहिँ हनुमान प्रस्तुत भएर जीवन्त रूपमा अमर हुनुहोस् भन्ने एउटा हजुरहरूलाई उद्घोष गर्दै धेरै कुराहरू चाहिँ आज नमनाऊ किनकि समय अत्यन्त चाहिँ उच्छ बस परम पूज्य गुरुदेवसँग एउटा यो सानो चेक छ यो नगदै छ यसमा कुनै शङ्कै छैन यो म गुरुदेवको चरण कर्मलाई अर्पण गर्दै म बिदाउँछु बोल कृष्ण गणेशलाई कि गोकुलमा कृष्णजीको सुर हजुर गोपी गोकुलमा कृष्णजीको सुर हजुर गोपी श्री कृष्ण गोपी हे कृष्ण हे गले गुरुको बाबा समझाना
बिंदी कर चुका मोटी मोटी बिंदी कर चुका अपने काम चलिए चिरंति चरण पर चुका मोटी मोटी बिंदी कर चुका मोटी मोटी बिंदी कर चुका हामी पनि ग्रहण गर्ने गर्दछौँ अझ मक्सिर महिनालाई योग्य ठानेर वनभोज जाने चलन पनि चल्दै आयो पहिले पहिले वनभोज भगवान कृष्णले पनि लिएर जानुहुँदो रहेछ ग्वाला बालालाई कहाँ लानुभयो मुन्जरानी नामरीका जङ्गलमा घर घरबाट विभिन्न सामग्रीहरूले जम्मा भई एकत्रित भए अनि त्यो जङ्गलमा गएर वनभोजका निमित्त आनन्द उत्सवमा जुटिरहेका थिए समय बित्दै हुँदै गयो हौ जगतको अधिपति प्रभु परमात्मा रात्रिको क्षण जागृत माने प्राप्त हुँदै थियो भगवान कृष्णले निवेदन गर्नुभयो हे सखी हो मेरा मित्र हो आज जङ्गलमै बसौँ है भनेर आग्रह गरी बस्नुभयो भइगयो कृष्ण तिमी भन्छौ भने रात्रिको समयमा जङ्गलमै बस्दै थिए आज दसैँ दिशाबाट आगो आएको देख्दा भए डरका कारणले भयभीत भएर परमात्मा भगवान कृष्णलाई पुकार गर्दै प्रार्थना गर्दै बारम्बार निवेदन गर्दै बिलाउन गरिरहेका थिए राजन हे कृष्ण बचाऊ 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 भन्दै पुकार गर्दै प्रार्थना गर्दै भगवान्लाई आग्रह गरिरहेका थिए लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवान् लीलालाई विस्तार गर्दै प्रस्तुत गर्दै विविध लीला रचाउने तयारी गर्दै हुनुहुन्छ भन्ने सम्झ कथा नारायण हरि हरि जय बोलो श्रीमद् भागवत महापुराणको बोलेकै राम्रो दुई दिनको जिन्दगानी मरि जाने छोला ए दुई दिनको जिन्दगानी मरि जाने छोला हे दुई दिनको जिन्दगानी मरि जाने छोला सत्रमा मन लगाओ हाँसी हाँसी बोला सारा गोपीहरूको आगमन भयो परमात्माले गोपीको भक्तिको परीक्षा लिनको लागि गोपीहरूका हुलबाट एउटी गोपीलाई लिएर अन्तर्ध्यान भइबस्नु भयो गोपी चिन्तित भए हे हरि हाम्रो भक्तिमा के कमी थियो र भगवान् आज हजुरले हामीलाई त्यागेर एउटी गोपीलाई मात्र लिएर अन्तर्ध्यान भइबस्नु भयो भगवान् भन्दै प्रार्थना गर्दै पुकार गर्दै बारम्बार बिलाउन गरिरहेका थिए राजन रोए कराए पुकार गरे गनगोर जङ्गलको माझ
यत्र तत्र सर्वत्र परमात्माको खोजी गर्दै लौहिण जाउँ सबै मिलेर परमात्माको खोजी गरौँ भन्दै घनघोर जङ्गलका माझमा स्वदेखदे प्रकार गर्दै प्रब्रह्म परमात्मा भगवानको दर्शनको आशा गर्दै गोपीहरू रुदै रुदै विलोन गर्दै विभिन्न प्रकारका क्षेत्र प्रस्थान गर्दा भए राजन देखेथे हो कि गोपीले मेरो बाला कृष्णलाई योजनेले रातैमा तिम्रो घर नगरपालिकामा अवस्थित सातवटा ताल मध्ये ठुलो ताल वेगनाथ तालको प्राङ्गणमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यसमा कुनै पनि कमी कमजोरी रहेको छैन जस्तो लाग्छ र असाध्यै भव्यका साथ सम्पन्न हुन गइरहेको छ। यसरी नै यो तालहरूको विकास गर्नको लागि तालहरूको प्रमोसन गर्नको लागि आज वेगनाथ तालको प्राङ्गणमा भयो अनि यस्तै अरू कार्यक्रमहरू अन्य तालमा पनि आगामी दिनहरूमा हुने नै छन् र यो तालहरूको हाम्रो चाहिँ आन्तरिक पर्यटनको लागि पनि असाध्यै चिनिने कुरा भयो। आज संसारभरि यो सन्देश गइरहेको छ। यसैले यो यहाँको वरपरको चिनारीलाई पनि यो महायज्ञले मद्दत गर्दछ र अब हामी छोटो बोलौँ हामी चाहिँ आठैजना वडा अध्यक्षको एउटा सभापतिले र यो महायज्ञले कल्पना गरेको अथवा आदरणीय गुरुजीले कल्पना गरेको सिङ्गै पाटो एउटा हामी बाराही मन्दिर जतिसुकै लागोस् हामी आठजना वडा अध्यक्षले त्यसलाई निर्माण गर्नेछौँ। यो हामी चाहिँ घोषणा गर्न चाहन्छौँ जतिसुकै लागोस् यो हामी चाहिँ आठवटा वडाले यसलाई निर्माण गर्नेछौँ। यो सिङ्गै पाटो यो महायज्ञको अलिकति बोझ घट्नेछ जस्तो लाग्छ। यति भन्दै बिदा हुन्छु, धन्यवाद। यता मल्ल युद्धको आयोजन कमसासुरले आज आयोजन गरिरहेका थिए। चाँडो क्रमस्टिकलाई तयारी बनाएर राखिरहेका थिए। अग्र ब्रह्मज्ञानी भ्रमण गर्दै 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 सन्ध्याकालको क्षणसँगै गोकुलमा पुगिबक्सन भयो। गोकुलवासीले थाहा पाए कि कोही कृष्ण र बलरामलाई लिन आएको छ अरे। तिम्रो लय भने मथुरामा पुर्याउँछन्। कमसासुरले वध गर्छ, दुष्ट पापी छ, व्यभिचारी छ, तिमीले जान हुँदैन कृष्ण, रोक्नुपर्छ भगवानका निकटमा भन्दै प्रार्थना गर्दै पुकार गर्दै बारम्बार भिलाउन गरिरहेका थिए। राजन जान हुँदैन, जान हुँदैन, गोकुल छोडे मथुरा जान हुँदैन, ओ तो छोड़ी मां तो रा।
हाम्रो मायाले सत्यलाई जानेकै छैन हामी फेरि के माया मारेर गोकुल छोडेर जान लाग्या हो र मामाको निम्ताएको निम्त स्वीकार न मात्र जान खोजेको भन्नुहुन्छ भगवान जगतको अधिपति बारम्बार निवेदन गरिरहनु भएको थियो राजन वाला वाला सारका निकटमा निवेदन गर्नुभयो पिताजीले स्वागत सत्कार गर्नुभयो अपुरजीलाई सम्मान भयो रात्रिको समयमा विश्राम भयो बिहान सबैले जब जागृत भएर दिदिव्य रथको तयारी भएको थियो भगवान कृष्ण बलराम रथमा गएर विराजमान सारा गोपीहरू प्रार्थना गरिरहेका थिए ग्वाला वाला निवेदन गरिरहेका थिए बारम्बार आग्रह गर्दै प्रार्थना गर्दै पुकार गरिरहेका थिए जान हुँदैन जान हुँदैन जान्छु भन्छन् राधिकालाई लान हुँदैन तयारी परमात्म प्रस्थान यसरी जगतको अधिपतिले भुवाले हरणको पारी भक्षण गर्यो राजन कंसवधकारी जय जय कृष्ण मुरारी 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 नमारौ भनेको हो पनि बाबु हाम्रो माइजूहरू त मरि हत्ती गरेछन् भाइ
मार्ने त इच्छा कहाँ थियो र दाजु सम्झाएर होला जस्तो छैन मथुरावासीलाई बोलाऊ बाबालाई बरु मसान गाडेर चिठी पठाए भाइजू ए मथुरावासी ल हट्टा कट्टा कम्स मामा हुनुहुन्छ मलाई अलि धेरै चाहिन्छन् पनि लौ गई बस्नुहोस् माइजू हजुर होइन हे बाबु कृष्ण तर मैले तिम्रो युद्ध चाहिँ माने बाबु बडा आनन्दकै युद्ध गर्दो रहेछौ नि त तिमीले चाहिँ मैले माने तर बिचमा म पनि आउँ जस्तो भएको थियो तर यो हलाले अलिकति अप्ठ्यारो बनायो बाबु है हजुरलाई किन दुःख दिन्थ्यो तर पनि म ढुक्क थिएँ दाजु हो हो कारणवश कमसले मलाई हिर्कै हाल्नाले भने हजुरले हलाले तानी बक्सला भन्ने ढुक्क हो बाबु हो सुन त तर यहाँ धा यो के भन्दैछन् भक्तजनहरूले हेर त एकचोटि अब के भन्ने दाजु अत्याचार मासी हो खुसियाले गदगद भएका छन् हाँस्या छन् दाजु एकपटक नाच्छन् कि झै गरे हाल्छ हजुर म नाच्नै पर्छ कृष्णनी बलराम थिए द्वापरका कृष्णनी बलराम थिए अन्यायको विरुद्धमा लडे न्याय दिलाइदिए हलधरी बलराम वंशधारी कृष्ण हलधरी बलराम वंशधारी कृष्ण हलधरी बलराम वंशधारी कृष्ण हलधरी बलराम वंशधारी कृष्ण हलधरी बलराम बलराम वंशधारी कृष्ण हलधरी बलराम वंशधारी कृष्ण हलधरी बलराम वंशधारी कृष्ण हलधरी बलराम वंशधारी कृष्ण हलधरी बलराम होइन दाजु मैले भन्छु भन्थ्यो नि आफै भन्नुभएको हो क्या हो राम्रो छ दाजु राम्रो छ तिम्रो नाच जति जे भने पनि तर नाच चाहिँ तिमी राम्रो हो क्या बाबु होइन यो हजुरको हलो काँधमा राखिबस्छस् त अनि लाउँदा फेरो कति राम्रो हुन्छ हो बाबु तिमी पनि खर्चा गर्छौ नाच दिए जस्तो भए पनि हजुरकै राम्रो हो दाजु होइन होइन तिमी जेसुकै भन ल फेरि नाचौँ है त दाजु ल नाचौँ हरे गोकुलैमा कृष्ण र बलराम हामीलाई पनि लैजाऊ न तिम्रै आरती जला
Thank you.
Oh.
Thank you.
नमः पार्वती पते हा